subscribe and press the bell icon to never miss any update. एक ढङ्गले के पार्टी फुटाइएकै थियो नि, अध्यक्षलाई निष्कासन गरिएको थियो, महासचिवलाई निष्कासन गरिएको थियो, संसदीय दलको नेताबाट हटाइएको थियो। कहाँबाट हटाएको हो? बाटाबाट हटाएको, बाटैमा पुर्याइदिनुहुन्छ। बाटैबाट अध्यक्ष निकालिदिनु भयो, बाटैबाट दलको नेता हटाइदिनु भयो, उपनेता हटाइदिनु भयो। 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्कियो भनेपछि पनि केही मानिसहरू छुट्टै बेला छुट्टै बैठक गरिरहेका छन्। गुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नामबाट। पार्टीको विधान छ, देशको कानुन छ, संविधान छ, संसद नियमावली छ, दल सम्बन्धी कानुन छ। यी सबै कुरातिर म सम्पूर्ण कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु। पार्टी एकताको पक्षमा बस्न आग्रह गर्न चाहन्छु र त्यस्ता गुटगट भेलाहरूमा सरिक नहुन म तमाम कार्यकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु। बसेर छलफल, पर्याप्त छलफल हुनु पर्यो, छलफलै गर्न नदिने। उहाँको एकहोरो भाषण सुनेर हामीले बस्नुपर्ने, उहाँको प्रवचन सुनेर। पहिलो दिन नै अध्यादेशहरू अधिवेशन प्रारम्भ भएको पहिलो बैठकमै प्रस्तुत गर्नुपर्छ संविधान अनुसार। त्यो सरकारलाई प्रस्तुत गर्न दिइएन अथवा संविधान कार्यान्वयन गर्न दिइएन। संविधान कार्यान्वयन गर्न व्यवधान खडा गरियो। कार्यसूची बदलेर सभामुखजीले मन्त्रीजी एकछिन पक्नुहोस्, एकछिन चुप लाग्नुहोस् भनेर मन्त्रीलाई रोकेर पछि एकछिन स्थगित भनेर फेरि एकछिन पछि अर्को दिनलाई सर्यो भनेर संविधानले पहिलो दिन नै पेश गर्नुपर्ने संवैधानिक दायित्व पनि त्यो सरकारले पुरा गर्न पाएन। सरकार त्यसबाट वञ्चित गरियो बलजफ्ती। त्यसमा संविधानको कार्यान्वयन प्रति सभामुखजीको जुन प्रतिबद्धता रहनु पर्थ्यो, संविधानको कार्यान्वयन प्रति उहाँको जुन कर्तव्य थियो, त्यसभन्दा पर भिन्न प्रकारका सहमति, आजकल एउटा शब्द छ नि सेटिङ भन्ने, भिन्न प्रकारका सेटिङबाट संविधानको कार्यान्वयन हुन नदिनु। अझ एसिड आक्रमणको विरुद्ध त्यो पर्खिरहन नमिल्ने कडा कानुन ल्याउनु पर्ने, एसिड पीडितहरूको माग, सम्पूर्ण महिला समुदायको माग, सम्पूर्ण सचेत समुदायको माग र रेपकेस जस्ता कुराहरूलाई नियन्त्रण गर्न कडा कानुन ल्याउनु पर्ने तत्काल त्यो माग र संसदबाट कानुन ल्याएर त्यो प्रक्रियाबाट जाँदाखेरि धेरै ढिलो हुने र थुप्रै दुर्घटनाको शिकार हुनुपर्ने जस्ता कुरा भएको हुनाले तुरुन्तै गर्नुपर्ने कुरालाई ध्यानमा राखेर अत्यावश्यक अध्यादेश ल्याइएको थियो। एसिड आक्रमण गर्ने दोषीहरू, अपराधीहरूलाई तत्काल कडा कारबाही गर्ने लगायतका विषयहरू त्यसमा समेटिएका थिए। तर त्यो पेश गर्न दिएन संसदमा भनेपछि संसदलाई कति प्रभावकारी, कति कामकाजी बनाउन खोजिएको छ भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। संसदलाई निष्प्रभावी बनाउने चेष्टा भएको छ। संसदलाई देश र जनताका हितका निम्ति काम गर्ने थलो बनाऊ, देशका बारेमा चिन्ता गर्ने थलो बनाऊ, संसदलाई जनताका समस्यामा छलफल गरेर समाधान दिने थलो बनाऊ। संसदलाई स्वार्थको खिचातानीको थलो होइन, दलीय र गुटगत खिचातानीको थलो होइन। संसदलाई देश र जनताका हितका निम्ति काम गर्ने थलो बनाऊ।
विकासको बारेमा छलफल गर्ने थलो बनाऊ, जनतालाई सेवा सुविधा पुर्याउने सम्बन्धमा छलफल गर्ने थलो बनाऊ, सामाजिक न्याय र समानताका सन्दर्भमा त्यस दिशामा काम गर्ने थलो बनाऊ, जनताका मागहरूलाई सम्बोधन गर्ने थलो बनाऊ। हाम्रो प्रयास त्यो रहिआएको थियो, रहिआएको छ र रहनेछ। हामी त्यस प्रयासमा छौँ, तर संसदलाई त्यसरी चलाउन दिइएको छैन र चलाइएको छैन। अब पार्टीहरू एक ढङ्गले पार्टी फुटाइएको थियो, एक ढङ्गले के पार्टी फुटाइएकै थियो नि। अध्यक्षलाई निष्कासन गरिएको थियो, महासचिवलाई निष्कासन गरिएको थियो, संसदीय दलको नेताबाट हटाइएको थियो। कहाँबाट हटाएको हो? बाटाबाट हटाएको त्यो उहाँहरू पद्धति विधि तपाईँहरूले खुब सुन्नुभएको छ। त्यसअनुसार चल्ने मान्छे भएको हुनाले बाटैमा विधि पुर्याइदिनुहुन्छ, बाटैमा पद्धति पुर्याइदिनुहुन्छ, बाटैमा विधान बाटैमा पुर्याइदिनुहुन्छ। बाटैबाट अध्यक्ष निकालिदिनु भयो, बाटैबाट दलको नेता हटाइदिनु भयो, उपनेता हटाइदिनु भयो। बाटैबाट अनेक आदेश फरमानहरू। म त कति बिचरा भएको होला हेर्नुहोस् त, साधारण सदस्यताबाट पनि निष्कासित। तपाईँहरू त कमसेकम पार्टी सदस्य त हुनुहुन्छ होला। म त साधारण सदस्यताबाट पनि निष्कासित, बाटैको विधि पद्धति अनुसार। देवकोटाको कविता अनुसार भन्ने हो भने जङ्गलको राज। लक्ष्मीप्रसाद देवकोटाले उहिले एउटा कविता लेखेका थिए, जङ्गलको राज। यो जङ्गलको राज चलाउने, विधि पद्धतिका कुरा गर्ने, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यता प्रक्रिया विधि पद्धति नियम कानुन देशको संविधान केहीको कुनै मतलब छैन। अहङ्कार स्वेच्छाचारिता। अब पार्टी आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्क्यो भनेपछि पनि केही मानिसहरू छुट्टै बेला छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्। 7 गते फेरि केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। उहाँहरू भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के समानान्तर कमिटी बनाउने अरे। समानान्तर होइन, अर्को कमिटी बन्ला। कसैले पनि अब अर्को कुनै पार्टी बनाउँछ कि कमिटी बनाउँछ कि त्यो त के गर्न सकिन्छ, पार्टी। तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उच्छृङ्खलता जस्ता कुराहरू, विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ले भयो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँडभैलो मचाउने, जहिले पनि भाँडभैलो, यो कुरा चाहिँ हुन सक्दैन। पार्टीमा हामी सबैले आफ्ना हिसाबले अनुशासित भएर, एकताबद्ध भएर, विचारमा केन्द्रित भएर काम गर्नुपर्छ। पार्टीको विधान छ, देशको कानुन छ, संविधान छ, संसद नियमावली छ, दल सम्बन्धी कानुन छ। यी सबै कुरातिर म ध्यान। समाज हो, त्यस्तो समाज निर्माण गर्नका लागि पहिली पार्टी, सही विचारको, सही ढङ्गले चलेको, एकताबद्ध र अनुशासित पार्टी चाहिन्छ र गतिशील पार्टी चाहिन्छ। आफ्ना अहम तुष्टिका लागि, अहङ्कारका लागि मनपरी गर्दै हिँड्न कसैलाई पनि छुट हुँदैन र कोही पनि कानुनभन्दा माथि कोही हुँदैन। कानुनका नजरमा सबै समान छन्। डेमोक्रेसीको आधारभूत कुरा त्यो हो। कानुनका नजरमा सबै समान छन्। म भोलिको भेला सुन्दैछु, भोलि भेला आयोजना गरेका छ अरे, आह्वान गरेका छ अरे। नेकपा एमालेसँग आबद्ध सम्बद्ध कोही नेता वा कार्यकर्ता गुटगत भेला नगर्न, नगराउन, त्यस्ता भेलामा सरिक नहुन, त्यस्ता भेलामा नजान
त्यस्ता बेलामा सहभागी नहुन म सम्पूर्ण कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु। पार्टी एकताको पक्षमा बस्न आग्रह गर्न चाहन्छु र त्यस्ता गुटगट भेलाहरूमा सरिक नहुन म तमाम कार्यकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु। यस पाइन्छ, काम गर्न पाइन्छ, आलोचना गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ, सचिएर काम गर्नुपर्छ, हामी स्वीकार्छौँ। तर फेरि उही धन्दा, उही सिलसिला त्यो चाहिँ चल्दैन। हिजोकै चाहिँ तमासा बनाउने, जग हँसाइ गर्ने अनि सञ्चार माध्यमहरूलाई खेती दिने, बिजनेस दिने, के विषयमा आज कलम चलाउँ होला भनिराखेको बेला फलानु गुटको बेला फलानु ठाउँमा आदि कुराहरू समाचार बन्ने, त्यो खालको कुराहरू हुन सक्दैन। तर आज हाम्रो सन्दर्भ यो होइन। त्यस कारण मैले यो बाइ द वे भन्छ नि, बाइ द वे मात्रै यति चर्चा गरेको। यो हाम्रो सन्दर्भ आजको होइन। आज त चियापानको कुरा हो। एक थरी अनुहारका साथीहरू चियापानमा देखिनु भएन। हिजो बेलुका मैले सुने बैठक बसेर निर्णय गर्नुभयो अरे पार्टीको चियापानमा नजाने। कसका चियापानमा चाहिँ भए जानुहुन्छ, पाए जानुहुन्छ? पार्टी अध्यक्षको, प्रधानमन्त्रीको निमन्त्रणामा नजाने कसको निम्ता पाए जानुहुन्छ? हुन त सबैलाई थाहा छ, तर नभनौँ। थाहा त सबैलाई थाहा छ नि कसको निम्ता पाए जानुहुन्छ उहाँ। एक थरी मान्छेहरूको अनुहार, एक थरी अनुहारहरू देखिएन आज। राम्रो लक्षण होइन। कुनै कारणवश आउन भ्याउनु भएन होला भन्ने म ठान्छु। उहाँहरूले त्यस्तो निर्णय गर्नुभयो भनेको कुरा होइन होला भन्ने म ठान्छु। अझै केही समय बाँकी छ। भोलिको बेला गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरू र कति तमासा गर्नुहुन्छ त्यो चाहिँ एक नजर चाहिँ त्यता राखिनेछ। ठेगान लाउँछु भन्ने सोचेको छ भने त्यस्तो होइन। पार्टी विधि विधान अनुसार र तरिका अनुसार चल्छ। नचाहिने कुराहरूका अगाडि लत्रिने कुरा छैन। सत्यसँग नलड्ने, न्यु खोजाहरूसँग नजुट्ने, हाम्रो नीति त्यही। सत्यसँग हामी लड्दैनौँ, बैठक गर्नेहरूसँग झुक्दैन। आज सदन पनि छ, त्यस कारण हामीले धेरै ढिलो पनि गर्नुभएको छैन। भेटघाट साथीहरूसँग भयो, धेरै खुसी लागेको छ। हामीले पार्टीलाई, आन्दोलनलाई, संसदलाई अत्यन्तै मर्यादित, अनुशासित, हाम्रो भूमिका सदैव सकारात्मक, देश र जनताको हितप्रति, लोकतन्त्रप्रति, लोकतान्त्रिक अभ्यास र आचरणप्रति हामी समर्पित भएर त्यस अनुसारको मात्रै आचरण गर्छौँ। कसैले हामीलाई बकाएर आवेश उत्तेजनामा ल्याउन खोज्यो भने पनि हामी आवेश उत्तेजनामा जाँदैन। हामी संयम, गम्भीर, देश र जनतालाई मन मस्तिष्कमा राखेर हामी अगाडि बढ्छौँ। त्यस कारण हाम्रा काम कारबाही कसैप्रति वैरभावयुक्त पनि हुँदैनन्, अहङ्कारी र उद्दण्ड पनि हुँदैनन्, लाचार पनि हुँदैनन्। फेरि हामी सही ढङ्गले मात्रै अगाडि बढ्छौँ। जे होस्, साथीहरू छोटो समयको निम्तामा सरिक भइदिनु हो। म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। र मैले भने जस्तै हाम्रो भूमिका विचार केन्द्रित, अनुशासित, सङ्गठित र गतिशील हुन्छ। त्यस भूमिकाका लागि हामी तयार भएर अगाडि बढ्नेछौँ। म नेताजीहरू लगायत सबै साथीहरूलाई फेरि एकपल्ट हार्दिक धन्यवाद भन्न चाहन्छु।
सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद। यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेकै रहेछन्। हिजो मात्रै नेकपा हुँदाखेरि थियो होला भनी ठानेको त अब नेकपा एमाले पुनर्जीवन पाइसकेपछि सबै हराएर गएको होला भनेको त त्यस्तो रहेनछ। साइबर स्यालदेखि होसियार, भोलि फेरि यस्तै खालका गलत सूचनाहरू जानेछन्, यस्तै गलत सूचनाहरू सम्प्रेषण गरिनेछन्, समाचारहरू आउनेछन्, अनि त्यसपछि तपाईँहरूलाई अलमलमा पार्नेछ। कुनै किसिमको अलमलमा पर्नुपर्ने आवश्यकता छैन। अनि उनीहरूले भन्ने छन् यिनै नेताहरू आपसमा लड्न थाले भनेर फेरि समाचार त्यो लानेछन्। यस्ता कुनै पनि भ्रमपूर्ण समाचारमा तपाईँहरू नपर्नु होला, किन यो लडाईँ पदको लडाईँ होइन, यो सिद्धान्तको लडाईँ हो, यो नीतिको लडाईँ हो, यो विधिको लडाईँ हो, यो पार्टी निर्माणसँग जोडिएको लडाईँ हो। कस्तो पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाईँ हो। त्यस हुनाले विचारसँग जोडिएको छ, उद्देश्यसँग जोडिएको छ, लक्ष्यसँग जोडिएको छ, यो इमानदारितासँग पनि जोडिएको छ, यो आन्दोलनप्रतिको निष्ठासँग पनि जोडिएको छ। यी सबैसँग जोडिएको हुनाले यसको अग्नि परीक्षा हुनेछ। त्यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुन तयार छौँ, अरूलाई पनि चुनौती दिन्छौँ। यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने बताउनुहोस् कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ। पहिलेको सन्दर्भमा धेरै चर्चा गर्न चाहन्न। नभए 2071 सालमा केपी ओलीजी यो पार्टीको अध्यक्ष हुनु नै दुर्भाग्य हो भनेर कर्ण वामदेव गौतम अहिले पनि भन्दै हुनुहुन्छ। उहाँ अध्यक्षमा निर्वाचित हुनु नै दुर्भाग्यपूर्ण भयो र यो कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्ने र अब नेकपा एमालेको अब सामुमा सङ्कटै सङ्कट अब निम्तिने भयो भन्ने धेरैलाई लाग्न थालिसकेको थियो। तपाईहरु सबैलाई थाहा छ त्यतिखेर हामीले कति लडेका थियौं पार्टीभित्र। यही हामी सबै स्थायी कमिटीका सदस्यहरू जिउँदा साक्षी छौं। बैठक बोलाउनका लागि हामीले उहाँसँग आग्रह गर्नुपर्ने, बैठक बोलाइदिनु पर्यो भनेर हामीले उहाँलाई अनुनय विनय गर्नुपर्ने यस्तो खालको अवस्था त्यतिखेर विद्यमान थियो। त्यसको निम्ति कतिचोटि हामीले चिठीहरू लेख्यौं, के फरक मतहरू दर्ज गर्यौं। ती दस्तावेजहरूको बारेमा व्याख्या गर्नलाई धेरै समय लाग्नेछ। कुन कुन मितिको बैठकमा के भएको थियो अघि कमर्सियलले व्याख्या गर्दाखेरि भन्नुभयो। त्यसरी त्यतिखेर पनि उहाँले कति पूर्वाग्रह राख्नुहुन्थ्यो। टिकट वितरणमा पूर्वाग्रह राख्नुहुन्थ्यो, नियुक्तिमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कार्यविभाजनमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कामको जिम्मेवारी दिने कुरामा पूर्वाग्रह राख्नुहुन्थ्यो र विभिन्न ढंगले उहाँले आफ्नो गुटगत क्रियाकलापलाई निरन्तर जारी राख्ने काम गर्नुहुन्थ्यो। गुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नामबाट। तपाईहरु आफै जिल्ला जिल्लामा यसो साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ। यस अर्थमा तपाईहरु पनि पीडित, हामी पनि पीडित एक ठाउँमा भेला भएका छौं। त्यस हुनाले हाम्रो एकता बडो बलियो छ, किनभने यो सबैको पीडा व्यथा वेदना समान छ। मार मुंगरी खानेदेखि लिएर अपमान सहनेसम्म, विधि प्रक्रिया मिच्नेदेखि लिएर पूर्वाग्रहपूर्ण व्यवहार गर्ने कुरासम्म यो सबै कुराको भुक्तभोगी तपाईहरु हुनुहुन्छ। यस अर्थमा तपाईहरुमा कुनै भ्रम छैन होला कि नेताहरू पदको निम्ति हानाथाप गरेका होलान् भन्ने परेको छैन होला। यस अर्थमा हामीले उठाइरहेको कुरा के हो भने कम्युनिस्ट पार्टी कस्तो हुनु पर्दछ र कम्युनिस्ट पार्टी कसरी चलाउनु पर्दो रहेछ, कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा नै एउटा नयाँ बहसको विषय बनेको छ। त्यस हुनाले 71 सालदेखि 2074 को चैत वैशाखसम्म हामी तत्कालीन समयमा नेकपा एमालेको विभिन्न तहमा संगठित थियौं, क्रियाशील थियौं र तपाईलाई थाहा छ 3 वर्षसम्म पनि पार्टीका कमिटीहरू बनेनन्। केन्द्रीय निकाय सल्लाहकार कमिटीले पूर्णता प्राप्त गरेन। ज्येष्ठ कम्युनिस्ट मञ्च भनेको बनेन। अनि विभिन्न व्यक्तिहरूलाई संगठित गर्नुपर्ने, परिचालन गर्नुपर्ने काम हुँदै भएन। आग्रह पूर्वाग्रह राखिएको थियो। त्यसपछि 2075 को जेठ 3 गते
पार्टी एकीकरण भयो पूर्व नेकपा एमाले र त्यसपछि पूर्व नेकपा माओवादी मिले, नयाँ पार्टी बन्यो, नयाँ जोस जाग्यो, जाँगर पलायो। अब त पार्टी राम्रो ढङ्गले अघि बढ्ला भन्ने आशा जागेर आयो, त्यो जागेर आउन पाएको छैन। पहिलो गाँसमै ढुङ्गा सुरु भयो। पहिलो गाँसमा ढुङ्गा के भयो भने भएको सहमतिको उल्लङ्घन गर्दै केन्द्रीय कमिटीमा ल्याउन सहमति भएको मान्छेको नाम बिचैमा काटियो। सहमति नभएका 2 जना व्यक्तिलाई केन्द्रीय कमिटीको आमन्त्रित सदस्यबाट थपेर सर्कुलर जारी गर्ने काम गरियो। हामीले सुरुमै विरोध गर्यौं। यो स्थिति त कहिल्यै पनि थिएन। निर्णयभन्दा बाहिर गएर गरिने काम मान्न सकिँदैन भनेर विरोध गर्दै आयौं। विरोधको र विवादको यी श्रृङ्खला लामो छ। म ती सबैको बारेमा धेरै व्याख्या गर्न चाहन्न। मैले यति भन्न चाहन्छु कि सुरुदेखि नै 2075 सालको भदौ 25 गते अनि त्यसपछि असोज 5 गते, भदौ 2 गते, त्यसपछि कार्तिक 19 गते, असोजको 12 गते, भदौको 26 गते, यी प्रत्येक मितिहरू हामीसँग छन्। कसरी हामीले के विषयमा बहस गर्यौं, विवाद गर्यौं, हामीले विषय उठायौं र ती सबै विषय केसँग जोडिएको थियो थाहा छ? बैठक बस्नु पर्यो। बैठकै नबस्नु। कार्यसूचीको बारेमा जानकारी हुनु पर्यो, कार्यसूची नदिने। बसेर छलफल, पर्याप्त छलफल हुनु पर्यो, छलफलै गर्न नदिने। उहाँको एकहोरो भाषण सुनेर हामीले बस्नुपर्ने, उहाँको प्रवचन सुनेर अरू कसैको राय विचार अनुभव सल्लाह लिनुपर्ने कुनै आवश्यकता महसुस नगर्ने। अनि भएको निर्णयको इमानदारीसाथ पालन गर्नु पर्यो। यी भएनन्। कोभिडको महामारीको बारेमा पार्टीको कमिटीमा छलफल गर्नु पर्यो। कसरी प्रभावकारी रूपमा हामी जान सक्दछौँ, सरकारको प्रभावकारितालाई, जनताको हितको कामलाई कसरी प्रभावकारी बनाउन सक्छौँ भनेर प्रश्न उठाउँछौँ। उहाँ कुरा गर्न, छलफल गर्न तयारै हुनुहुन्न। कस्तो समाजवादको नेपाली मोडेल हुन सक्दछ भन्ने बारेमा छलफल गरौँ भन्छौँ, तयारै हुनुहुन्न। यी जम्मै कस्तो विधेयक ल्याउने भन्ने कुरा, संसदभित्र सरकारले कस्तो नीति ल्याउने भन्ने कुराहरू, अन्तर्राष्ट्रिय नीतिसँग जोडिएका विषयवस्तुहरू, त्यसबारेमा सबै छलफल गरौँ। यी सबै विषयमा उहाँ कहिले पनि छलफल गर्न सहज रूपमा तयारै हुनु भएन। हो, यी सबैले सङ्कट ल्यायो। स्वाभाविक हो, जब कमिटी प्रणाली स्थापित हुँदैन, कमिटीको रूपमा त्यसले काम गर्दैन र एउटा व्यक्तिमा के आउँछ भने आई एम द पार्टी, म हुँ पार्टी, मै हुँ राष्ट्र। त्यस्तो मनस्थिति भइसकेपछि त्यसलाई के भन्छन् थाहा छ? त्यो प्रवृत्ति भनेको तानाशाही प्रवृत्ति हो। त्यो तानाशाही प्रवृत्ति, आफूलाई नै केन्द्रबिन्दुमा राख्ने प्रवृत्ति। त्यसो हुनाले सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहङ्कार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना, उहाँमा रहेको मूल पक्ष। उहाँ इमान्दार, उहाँलाई कार्यकर्ता चाहिएको छैन। उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यसो हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यसो हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो। त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जबजलाई तपाईँले थातीमा राख्नुभयो, जबज सिद्ध्याउने काम तपाईँले गर्नुभयो। तपाईँले समाजवाद, जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो। अनि हामीलाई तपाईँले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ भनेर नक्कली कुरा गर्न खोज्नु भएको छ। यस्ता भ्रममा तपाईँहरू कोही नपर्नु होला। त्यसै गरी हामीले भन्यौँ, उहाँले तेस्रो कुरा भनेको विधि पद्धतिको सधैँ उल्लङ्घन गर्नुभयो, सङ्गठनात्मक सिद्धान्तको उल्लङ्घन गर्नुभयो, पार्टीको निर्णय र सहमतिको पालना गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो। सहमतिको सधैँ रटान लगाउने तर स्वेच्छाचारी व्यवहार गर्दै आउनुभयो। अनि जबजको नारा लगाउँदै निरङ्कुश प्रवृत्ति देखाउनु भयो र जबजको कुरा गर्ने, राष्ट्रिय पुँजीको विकासको गफ चाहिँ गर्ने तर दलाल पुँजीवादको सेवा गर्नुभयो, विदेशी तत्त्वको सेवा मात्रै गर्नुभयो।
पार्टीको लोकप्रियता र कामलाई आफ्नो एकल बहादुरी र लोकप्रियताको रूपमा बुझ्नुभयो। आफ्नो गल्तीको दोष अरूलाई थोपर्ने सधैँभरि प्रयास गर्नुभयो। सधैँभरि पूर्वाग्रही एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो र अरूप्रति असहमतप्रति निषेधात्मक व्यवहार गर्नुभयो। तपाईँ एकताको कहिले पनि पक्षपाती हुनु भएन। झुट र आफ्नो व्याख्याको खेती गर्नुभयो सधैँभरि र एकअर्कालाई नेताहरूलाई लडाउने भिडाउने काममा, एकअर्काको बिचमा भ्रम पैदा गर्ने काममा, यही काममा जुटिरहनु भयो। सरकारी ओहदा र साधन स्रोतको चरम दुरुपयोग गर्नुभयो। यस अर्थमा वास्तवमा उहाँले हुँदा उहाँको व्यक्तिवाद कतिसम्म भयो भने आफ्नो कुर्सी, प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि संविधानलाई नै उहाँले आफै व्याख्या गर्नुभयो र त्यसलाई समाप्त पार्ने कोसिस गर्नुभयो संविधान विरोधी काम गरेर। यसरी पार्टी निर्णय र सहमति भएकाहरूको पनि विपरीत काम गर्न थाल्नुभयो। यस अर्थमा उहाँमा सुरुदेखि गुट सञ्चालन गर्ने गुटगत प्रवृत्ति विद्यमान भयो। उहाँमा समाजवादको गन्तव्यमा जाने कुनै चिन्तक देखिँदैन। सामाजिक आर्थिक रूपान्तरणको चाहना र सङ्कल्प भएको देखिँदैन। यी सबै कुराहरूको सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। कमरेड, आज हामी छलफल गर्नेछौँ र यो पछिल्लो सन्दर्भमा कमरेड जेएन खनाल कमरेडले र कमरेड अष्टलक्ष्मी साक्यले बताइसक्नु भएको छ। पछिल्लो समयमा जब सर्वोच्च अदालतले फैसला गर्यो पार्टी एकीकरणलाई मान्दैनौ भनेर, पुरानो अवस्थामा फर्किनुपर्छ भन्यो, त्यो आफैमा त्यो निर्णय गलत छ। दुईटा सार्वभौम सत्ता सार्वभौम अधिकार भएको पार्टी हामी एकताबद्ध हुन चाहन्छौँ भनेर निर्णय गरे। दुईटैको केन्द्रीय कमिटीले निर्णय गर्यो, एकताबद्ध पनि भयो। एकताबद्ध भइसकेपछि नयाँ कमिटी बन्यो, त्यसलाई निर्वाचन आयोगले मान्यता दियो। त्यसपछि नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यही नाममा पार्टीले चुनावमा भाग पनि लियो। चुनावमा निर्वाचित प्रतिनिधिहरू झन्डै 300 को सङ्ख्यामा उपनिर्वाचनबाट चुनिएर पनि आए। त्यसपछि हुँदैन, यो जन्मेको बच्चालाई फेरि गर्भमा फर्काऊ, जन्मिसकेको नयाँ पार्टीलाई मान्दैनौ, पुरानै ठाउँमा मरिसकेको पार्टीमा फर्क भनेर फैसला आयो। सर्वोच्चको फैसला मान्न हामी बाध्य भएको हुनाले ल ठिक छ भनेर हामी त्यहाँ आउनु भनेको केपी ओली पनि पूर्व एमालेमा आउनु हो। यो भ्रम ओलीमा गएको र समाहित हुने होइन। किनभने केपी ओलीले दावा गरेका थिए यो नेकपाको प्रथम अध्यक्ष म हुँ, प्रथम अध्यक्ष। संविधानमा लेखेको कहीँ लेखिया छैन प्रथम अध्यक्ष भनेर। एक्लै आफ्नो उहाँ गीत गाएर हिँड्नुपर्छ प्रथम अध्यक्ष, प्रथम अध्यक्ष। कहिलेको अध्यक्ष? सहमति गर्नुभएको छ, दुईटैले पालै पालो अध्यक्षता गर्ने सहमति भएको छ। अनि एक्लै घोषणा गर्दै हिँड्नुपर्छ म प्रथम अध्यक्ष हुँ भनेर। अनि सरकार भनेको आधा आधा कार्यकाल चलाउने भन्नुभएको छ। अनि सिंगै कार्यकाल मैले एक्लै किन सहमति गरेको? हामीले गरेको हो समिति गरेको, खुसुक्क गोप्य रूपमा सहमति गर्ने उहाँ र प्रचण्डले हामीले गरेको हो सहमति। अनि सहमति गरिसकेपछि उल्लङ्घन गर्न पाइन्छ? त्यही हो इमानदारिता, त्यही हो कम्युनिस्टको चरित्र। त्यसो हुनाले हामीले भन्यौँ यसले इमानदारिता नराखेपछि मान्छेले विश्वास गुमाउँछ र सामान्य मान्छेले पनि विश्वास गुमाउँछ। कम्युनिस्ट भएकाहरूको त विश्वास अझै मान्छेले धेरै गरिरहेका हुन्छन्, उसले झन् धेरै ठुलो विश्वास गुमाउँछ। यस अर्थमा हिजोको हामी सन्दर्भमा पनि अहिले जसरी दोष दिन खोजिया छ त्यो बेकारको कुरा। उहाँ नै हो दोषी। बरु हामीले के भन्यौँ भन्दाखेरि यो एकीकृत भएको आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ। त्यो भएर हामीले कुनै गल्ती गरेका होइन। त्यो बेलामा सहमत भएको विधान अनुरूप जाउँ हामीले भन्यौँ। विधानको आधारमा, पार्टीको राजनीतिक प्रतिवेदनको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेर केही हामीले गल्ती गरेका हौँ। त्यो निर्णय उहाँले पालन गर्नु पर्दैन। त्यो निर्णयको निम्ति उहाँ पालन गर्न बाध्य मान्छे होइन। तर उहाँले के ठान्नुभयो भने म सबैभन्दा माथि हुँ। पार्टीको विधानले के भन्छ? त्यो नेकपाको विधानले पनि, नेकपा एमालेको विधानले पनि भन्छ व्यक्ति सङ्गठनको मातहतमा हुन्छ। त्यो चाहे जुनसुकै पदमा बसेको मानिस किन नहोस्, त्यो सङ्गठनको मातहतमा हुन्छ। एक। दोस्रो, अलमत बहुमतको मातहतमा हुन्छ। तेस्रो, पार्टीभित्र सबै विषयमा छलफल बहस गरिनु पर्दछ। पार्टीको
विधिगत सञ्चालन गर्नुपर्छ। योग्यता क्षमताको सही मूल्याङ्कन गर्नुपर्छ। कार्यकर्ताप्रति कुनै भेदभाव गर्न पाइँदैन, आग्रह पूर्वाग्रह राख्न पाइँदैन। यस अर्थमा सबैप्रति बडो न्यायोचित व्यवहार हुनुपर्छ। यही हाम्रो मान्यता होइन र? यी कुरा गरेर हामीले गल्ती गरेका हौँ, गल्ती गरेका होइनौँ कमरेडहरू। उहाँले पार्टीको विगत समयमा पनि पछिल्लो समयमा पनि एकीकरणको कामलाई अगाडि बढाउनै चाहनु भएन, किनभने यो आन्दोलनमा तहस नहस पार्न, अस्तव्यस्त पार्न खोज्नु भएको रहेछ। त्यस हुनाले कमरेडहरू आज हामी बसेका छौँ यही समस्याको बारेमा छलफल गर्नका लागि र तपाईहरुसँग हामी आपसमा अन्तर्क्रिया गर्नका लागि, तपाईहरुका कुरा सुन्नका लागि, कुरा सुनाउनका लागि, मनमा रहेका जिज्ञासाहरू के छन् त्यसलाई सुन्नका लागि र त्यसपछि तपाईहरुका राय विचारहरू विभिन्न विषयमा बताउनका लागि पनि हामी यहाँ भेला भएका छौँ। यो हाम्रो कर्तव्य पनि हो, किनभने अन्यलमा परेका कार्यकर्ताहरू, निराश र हताश भएका कार्यकर्ताले वास्तवमा आन्दोलन जोगाउन सक्दैन र आन्दोलन अगाडि बढाउन सक्दैन। त्यस हुनाले कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि, बचाउनका लागि कार्यकर्तामा उत्साह पैदा गर्नुपर्छ, ऊर्जा पैदा गर्न सक्नुपर्छ, सही र गलत के हो त्यो प्रश्न पार्न सक्नुपर्छ, सबै खालको अन्योलताबाट चिर्न मुक्त गर्न सक्नुपर्छ र स्पष्ट दिशाका साथ अगाडि बढ्ने बाटोमा अगाडि बढ्न प्रेरित गर्नुपर्दछ। यस अर्थमा पछिल्लो समयमा जब सर्वोच्च अदालतले दुईटा अलग अलग पार्टी फर्का भनिसकेपछि हामीले आशा गरेका थियौँ। आशा के गरेका थियौँ भने अब नेकपा एमालेको कमिटीको बैठक बस्ला। एउटा खबर पनि आयो, ईश्वर पोखरेल महासचिवको नाममा सचिवालयको बैठक बोलाइएको छ भनेर। र तपाईहरुलाई थाहा छ सचिवालयमा को रहन्छन् भने महासचिव 1, 2टा उपमहासचिव 3 र 5वटा सचिव, 8 जना छन् सचिवालयमा। तर समस्या के पर्यो भने हाम्रो ओलीजीलाई कि 8 मध्ये 4 फेरि हाम्रो समूहका रहेछन्, हाम्रो विचार समूहका परे, 4वटा केपी ओलीका विचार समूहका परेछन्। उहाँलाई त यो पस्दै पस्दैन। आज सुनिहाल्नु तपाईहरुको अन्तर्वार्ता। मलाई म कुनै पनि हालतमा अलकतमा पर्ने गल्ती गर्दै गर्दिन। वाह, पार्टीको विधि म तोड्ने काम गर्दिन भन्नुहुन्न उहाँ। म जसरी भए पनि आफ्नो खुट्टा माथि उचालेर मै हुँ। एउटा थियो नि, 2टा पहलवानहरू कुस्तीमा उत्रेछन्, एउटा हारेछ, लडेछ, उत्तानोचित भइसकेपछि उसले खुट्टा उचालेर भन्छ मेरो खुट्टा त माथि नै छ भन्छ। हारिसकेपछि पनि स्वीकार नगर। त्यस्तो खालको मान्छे केपी ओली। त्यसो हुनाले मैले पराजित हुन त जानेकै छैन, पछाडि फर्किन त मैले जानेकै छैन, फेरि त्यही बाटो फेरि म हिँड्ने मैले जानेकै छैन। उहाँका उक्तिहरू छन्, त्यो उक्तिहरू वास्तवमा प्रकाशित भयो भने कामै लाग्ला। केपी ओली उभा छ, के भन्नुभएको जस्तो, कसैलाई के भन्नुभएको छ। त्यसो हुनाले पछिल्लो समयमा हामीले आशा गरेका थियौँ कि फेरि बस्नेछ बैठक र हामीले मेसेज पनि पठायौँ। हामीले 6वटा कुरा गर्यौँ। पहिलो कुरा, र अहिले पनि हाम्रो कुरा त्यही छ, पहिलो कुरा पूर्व एमाले एकता हुनुभन्दा पहिलेको पूर्व एमालेको संगठनात्मक संरचना अनि त्यसका राजनीतिक वैचारिक मान्यताहरू अनि त्यसका सबै नेतृत्वहरू र सबै सदस्यहरू यथावत रहनेछन्। त्यहीँबाट प्रस्थान बिन्दु हुनेछ, त्यहीबाट सुरु गरिनेछ। दोस्रो हामीले भन्यौँ अबदेखि पार्टीलाई विधि पद्धतिको आधारमा, संगठनात्मक सिद्धान्तको आधारमा सञ्चालन परिचालन गरिनेछ। तेस्रो कुरा, पार्टीका बैठकहरू कसैका निजी निवासमा हुने छैनन्, सरकारी निवासमा हुने छैनन्, त्यो पार्टी अफिसमा हुनुपर्दछ। त्यस हुनाले अबदेखि यो मान्छेमा अहङ्कार बढाउने भने पनि यो पनि। चौथो हामीले भन्यौँ फेरि एकताको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लिजाने हाम्रो प्रयासलाई अगाडि बढाउनुपर्छ। र 5औं कुरा हामीले भन्यौँ कि यो सरकार वामपन्थीकै सरकारको रूपमा यसलाई अगाडि बढाएर लाने काम गर्नुपर्छ। र 6औं हामीले भन्यौँ कि सरकार सञ्चालन गर्दाखेरि पार्टीको मार्गदर्शनमा सरकार चल्नु पर्दछ। यी व्यथिक कुराहरू हुन्।
यी 6वटा कुराहरू भन्ने कुरा के बेठिक कुरा हो। तर उहाँले के गर्नुभयो भने यसै बीचमा उहाँले 28 गतेका दिनमा एउटा गुटको भेला गर्नुभयो बालुवाटारमा। त्यो गुटको भेलाको बारेमा हामीलाई कसैलाई जानकारी छैन। कसैलाई एकजना पनि हामीसँग जोडिएका कमरेडहरू, केन्द्रीय कमिटीका सदस्यहरूलाई, स्थायी कमिटीका सदस्यहरूलाई, पदाधिकारीहरूलाई कसैलाई पनि थाहा दिएन। अनि सुटुक्क उहाँले आफूलाई मनपर्ने मान्छेहरूको भेला गर्नुभयो। त्यो भेलालाई विशेष केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिनुभयो र त्यसलाई अङ्कको हिसाबले पूर्व एमालेको समयमा 9औं बैठक भएको थियो मात्र। त्यसपछि बस्नु पर्थ्यो 10औं बैठक। अहिले 7 गते चैतमा 12औं बैठक बोलाइएको छ। कहाँ गयो 10औं बैठक, 11औं बैठक? 9औं बैठक बसेको थियो पहिले, एकैचोटि 7 गते चैत 7 गते भनेर 12औं बैठक बोलाइयो। कारण के भन्दाखेरि उहाँले यस बीचमा 2टा कागजमा सही गराउनु भएको रहेछ, त्यो 10औं बैठक र 11औं बैठकको नाममा। र आफू खुसी त्यहाँ निर्णय गर्नुभयो त्यो विधानको संशोधन गर्ने। उहाँले निर्णय गर्नुभयो केन्द्रीय कमिटीमा मान्छे थप्ने। उहाँले निर्णय गर्नुभयो पदाधिकारी जो व्यमयकारी विभाजनमा फेरबदल गरिदिने। अनि भीम आचार्यले उताबाट हटाइदिनु भयो इन्चार्जबाट। अनि यता अष्टलक्ष्मी कमललाई हटाइदिनु भयो इन्चार्जबाट। अनि युवराज गिवाईलाई हटाउनु भयो कर्णाली प्रदेशको इन्चार्जबाट। अनि सुदूरपश्चिममा भीम रावललाई इन्चार्जबाट हटाइदिनु भयो। त्यस्तै सचिव अध्यक्षहरूलाई पनि त्यही ढङ्गले निकाल्नु भयो। उहाँको तरिका त्यही हो। अरू पनि विभागका हामी इन्चार्जहरू सबलाई हटाइयो। यो सबै स्थितिले गर्दाखेरि हामी बहुत बडो चिन्तित भयौँ, दुखित पनि भयौँ। त्यही पनि विभिन्न ढङ्गले कमरेडले संवाद गर्न चाहनुभयो। संवाद गरिसकेपछि केपीलाई दबाब पर्यो। बल्ल बल्ल उहाँको फोन आयो, बसौँ भन्नुभयो। अनि उहाँले मलाई फोन गर्नुभयो। मैले भने हुन्छ बसौँ, बालुवाटार आउनुहोस् भन्नुभयो। म बालुवाटार आउँदिनँ भने। त्यसपछि म पनि बाहिर जान मिल्दैन भन्नुभयो। अब तपाईँ बाहिर जान मिल्दैन, म बालुवाटार आउन मिल्दैन। त्यसो भइहाल्यो। होइन होइन भेट्नु त भेटौँ भनेपछि त्यसो भए पार्टी अफिस धुम्बाराईमा भेटौँ भनेर मैले राखेँ। त्यो राखेपछि हुन्छ भन्नुभयो। त्यसपछि मैले भने म एक्लै आउँदिनँ भने। किनभने मलाई थाहा छ म एक्लै भेटेँ भने के भन्नुहुन्छ थाहा छ? माधव नेपालले मेरो पद बचाइदिनुहोस् न भन्दै थिए कि अहिले नभए पनि पछि चाहिँ अध्यक्ष पद दिनु भनेर भन्ला। माधव नेपालले झलनाथ कमरेडको बारेमा त घोर विरोध गर्दै थिए, प्रचण्डको विरुद्धमा आगो ओकेल्दै थिए। आफूसँग भएका सबै योद्धाहरू कोही काम लाग्न छैनन्, गति लाग्छ छैनन् भन्दै थिए भनेर त्यही प्रचार सुरु गर्छ। म एक्लै भेट्दिनँ भने। त्यसो भए ल्याउनुहोस् भनेपछि मैले 5 जना कमरेड लिएर गएँ सँगसँगै। अनि 5 जना कमरेडमध्ये कमरेड भीम रावल हुनुहुन्थ्यो, कमरेड घनश्याम भूषाल, कमरेड सुरेन्द्र पाण्डे, कमरेड गोकर्ण विष्ट, कमरेड रघुजी पन्त, यो होइन। अनि त्यसपछि सबै कमरेडहरूलाई सबै जानकारी गराइयो। त्यही ठाउँमा बसिसकेपछि उहाँको कुराबाट उहाँमा दम्भ। 28 गतेको निर्णय उल्टिँदैन। बरु तपाईँहरूले मलाई सदस्यबाट पनि निकालेको हुनाले, 4 निकालेको हुनाले, त्यो पनि चट्टानमा बचारेको हुनाले देउता आएर मलाई बचाइदिए। नभए त म त खत्तम भइसकेको थिएँ। अध्यक्षबाट हटाउनु खोइ गल्ती महसुस गरेको। तपाईँहरूले गल्ती महसुस गर्नुपर्छ भन्नु भने पूर्व नेकपाको विषय पछि छलफल गरौँला। हाम्रै बिचको पनि विगतको कुरालाई अहिले बहसको विषय नबनाऊ। त्यसलाई बरु हामी एकछिन थाती राखौँ। अहिले नयाँ सिराबाट जाउँ, आपसमा गुनासो नगरौँ, नयाँ अध्याय सुरु गरौँ। हामीले प्रस्ताव राख्यौँ र हामीले भन्यौँ पहिलो प्रस्थान बिन्दु भनेको पुरानो पार्टीलाई यो त्यो ठाउँबाट सुरु गरौँ भन्दाखेरि त्यो सुरु हुन सक्दैन भनेपछि बरु तपाईँहरूले जे गर्नुभएको छ त्यो गल्ती महसुस गर्नुहोस्। मैले जे गरेको छु ठिक गरेको छु भनिसकेपछि अनि त्यसपछि हामी निष्कर्षमा के पुग्यौँ भने केपी ओलीको अहङ्कार दम्बले यो पार्टीलाई छिन्न भिन्न पार्न खोजिरहेको छ। एकताको ढोका सबै बन्द भइसकेको छ। उहाँले 4 गतेको भेलालाई स्थगित गर्नुहोस् भन्नुभयो। हामीले भन्यौँ स्थगित गर्छौँ। 4-5 को भेला स्थगित गर्छौँ यदि तपाईँले 28 गतेको केन्द्रीय कमिटी भनिएको तपाईँको गुटको भेला हो, त्यो भेलालाई जुन कि त्यो अवैधानिक छ, त्यो भेलालाई तपाईँले अवैध घोषणा गर्नुहुन्छ, फिर्ता लिनुहुन्छ, त्यो निर्णयबाट पछि हट्नुहुन्छ भने हामी भेला रोक्न तयार छौँ। त्यति पनि भन्यौँ हामीले।
अझै हामीले भन्यो कतिपय कुरा त प्रश्न पार्नुपर्ने हुन्छ राम्रै गर्ला, होइन होइन त्यो त रोक्नु। भीम रावल इन्चार्ज हटाइदिए, लेखराज भट्टको इन्चार्जको नाम राखे, अनि हाम्रो भानुभक्त जोशीको नाम अध्यक्षबाट फालिदिए, अनि कर्ण थापाको नाम राखेपछि अनि त्यहाँ 100 जनाको जमात गइसकेपछि साथीले प्रतिवाद गर्नुभयो। प्रतिवाद गरेर 200 मान्छे पुगिसकेपछि भागाभाग गरे, अनि फेरि त्यो पार्टीमा त्यो पुरानो साइनबोर्डलाई फेरि झुन्डिए। पुगे यहाँ तेह्रथुममा पुगे, तेह्रथुम पुगेर पनि त्यहाँ पार्टी अफिस कब्जा गर्न खोज्दाखेरि त्यहाँका जिल्ला अध्यक्षहरू सारा त्यो अफिसमा बस्नुभयो। अफिसमा बसेको 100 जना सहित बसेको देखेपछि उनीहरू माथि जाने हिम्मत गरेनन्। यस्तै धेरै जिल्लाहरूको बारेमा यसपटक अब तपाईँले रिपोर्ट दिनुहुनेछ, यहाँ छलफलमा राख्नुहुनेछ, हामीलाई जानकारी दिनुहुनेछ कुन कुन जिल्लामा त्यस्तो वितण्डाहरू मचाइएको थियो भनेपछि नियत राम्रो देखिएको होइन। त्यस हुनाले कमरेडहरू, म धेरै समय अब लिन चाहन्न, यति मात्रै भन्न चाहन्छु, अहिले पनि हामी मिलेर अगाडि बढ्न चाहेको छौँ। त्यस हुनाले हाम्रो उद्देश्य के हो भने नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनको जुन हामीले हैसियत प्राप्त गरेका छौँ त्यसलाई जोगाउँ। पहिले पूर्व एमालेलाई बलियो बनाऊ, पूर्व एमालेलाई सुदृढ बनाऊ, र सुदृढ बनाउनका लागि विचार हामीले तय गरेका छौँ 9 महाधिवेशनको विचार। त्यसको दस्तावेजको आधारमा अगाडि बढौँ। त्यो बेलामा पारित गरेका छौँ विधानको मान्यता अनुसार अगाडि बढौँ, र हामीले राजनीतिक क्रान्ति सम्पन्न गरिसकेपछि अब आर्थिक सामाजिक क्रान्ति पुरा गर्ने जुन कार्यभार छ त्यो कार्यभारमा लागि परौँ। र त्यसरी जसरी हामीले पहिले राजनीतिक क्रान्ति गर्दाखेरि जुन त्याग, तपस्या, बलिदान, निस्वार्थता, इमान्दारिता देखाएका थियौँ, कर्तव्यनिष्ठता देखायौँ, सक्रियता देखायौँ, लगनशीलता देखायौँ, समर्पण देखायौँ, त्यसको फेरि पनि आवश्यकता छ। देशभक्तिको भावनाका आधारमा अगाडि बढ्नुपर्ने छ। हामी राष्ट्रिय स्वाभिमानको झन्डा बुलन्द गर्न चाहन्छौँ, किनभने पुराना योद्धाहरूले कम्युनिस्ट आन्दोलनको सुरुवातमै राष्ट्रियताको झन्डा बुलन्द गर्नुभयो। नेपाली कम्युनिस्टहरू देशभक्त छन् भन्ने कुरालाई स्थापित गरिदिनुभयो। पछिल्लो कालमा हामीले लोकतन्त्रको आन्दोलनमा, प्रजातन्त्रको आन्दोलनमा जुट्यौँ र कम्युनिस्टहरू अधिनायकवादी हुन् भन्ने कुरालाई चिर्यौँ। जनताको बहुदलीय जनवादको मूल मर्मर मान्यता के थियो भने पार्टीको लोकतान्त्रिकरण गर्ने, समाजको लोकतान्त्रिकरण गर्ने र राज्य व्यवस्थाको लोकतान्त्रिकरण गर्ने, त्यही उद्देश्यको आधारमा लोकतान्त्रिक शक्तिको रूपमा कम्युनिस्ट पार्टीको पहिचान स्थापित गऱ्यौँ। र हामीले आम गरिब निमुखा निर्धन जनताहरूको पक्षमा दृढताका साथ सामाजिक न्याय सहितको समृद्धिको पक्षमा कम्युनिस्टहरू उत्रिन्छन् भन्ने मान्यताको साथमा अगाडि बढ्यौँ। र अहिले पनि हामी समाजवादको यात्रामा जानु छ। त्यो जानका लागि चाहिन्छ सही पार्टी, क्रान्तिकारी पार्टी, ठिक ढङ्गले सञ्चालित मार्क्सवादी